महाशिवरात्री तथा सेना दिवस दुई हजार अठहत्तर सम्पन्न प्रधान सेनापति र रक्षा सचिवद्वारा काठमाडौँ तराई मधेस द्रुतमार्ग सड़क आयोजनाको निरीक्षण भ्रमण आवासीय तथा गैर आवासीय सैनिक सहचारीद्वारा भ्रमण स्तरीय राष्ट्रिय सुरक्षा तालिमको शुभारम्भ जनहित कार्यमा नेपाली सेना र खेलकुद गतिविधि महाशिवरात्रि तथा सेना दिवस दुई हजार अठहत्तर यही फागुन सत्र गते टुडीकेल स्थित सैनिक मञ्चमा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा विविध कार्यक्रमहरूको आयोजना गरी भव्यताका साथ सम्पन्न भएको थियो सेना दिवसको शुभ अवसरमा सम्माननीय राष्ट्रपति श्रीमती भण्डारीले सैनिक मञ्चमा रहेको वीर स्मारकमा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो कार्यक्रममा नेपाली सेनाको हेलिकप्टरद्वारा नेपालको राष्ट्रिय झण्डा र रा महाशिवरात्री तथा सेना दिवस दुई अंकित ब्यानर प्रदर्शन गरी पुष्पवृष्टि गरिएको थियो यसै गरी ड्रिल कवासले आर्मी चिन्ह र स्वस्तिक चिन्ह आकृति निर्माण गरी राइफल र तोपबाट बढाई गर्नुका साथै विभिन्न हात हतियार भेहिकल तथा उपकरणहरूको प्रदर्शन मार्चपास्ट विशेष फौज फौजवाहिनीबाट फ्रिफल जम्प लगायत विभिन्न संस्कृति झल्कने नाच एवं गतिविधिहरू प्रदर्शन गरिएको थियो कार्यक्रममा नेपाली सेनाको ब्यान्ड र मित्रराष्ट्र बेलायतको ब्यान्ड अफ दि ब्रिगेड अफ गोर्खाजबाट विविध साङ्गीतिक कला प्रदर्शन गरिएको थियो सो समारोहमा सम्माननीय राष्ट्रपति श्रीमती भण्डारीले सिपाही वार्षिक दुई हजार अठहत्तर तथा ग्लोरियस पास्ट अफ नेपाल आर्मी नामक पुस्तकको विमोचन गर्नुका साथै फ्रिफल जम्पमा प्रथम र द्वितीय भएका सैनिकलाई पुरस्कार प्रदान गर्नुभएको थियो कार्यक्रममा सम्माननीय उपराष्ट्रपति सम्माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री प्रतिनिधि सभाका सम्माननीय सभामुख राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष मन्त्रीगण विभिन्न संवैधानिक निकायका प्रमुखहरू नेपाल सरकारका सचिवहरू अन्य सुरक्षा निकायका प्रमुखहरू नेपाल सरकारका अन्य विशिष्ट पदाधिकारीहरू विभिन्न विदेशी दूतावासका महामहिम राजदूतहरू नेपाली सेनाका पूर्व प्रधान सेनापतिहरू बहालवाला तथा अवकाशप्राप्त रतिवृन्द तथा अधिकृत विभिन्न मुलुकका सैनिक सहचारीहरू लगायत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो कार्यक्रमको मूल समारोह पश्चात प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले प्रकृति संरक्षण ट्रफी प्रतियोगिता दुई हजार सतहत्तरमा प्रथम भएको गण तथा गुल्म क्रमशः शमशेर दलगण र रणसुर गुल्मलाई प्रकृति संरक्षण ट्रफी प्रधान सेनापति ब्यानर प्रतियोगिता दुई हजार सतहत्तरमा प्रथम तारा दलगण तथा विभिन्न विधामा प्रथम हुने गणहरूलाई पुरस्कार र केन्द्रीय सैनिक ड्रिल प्रतियोगितामा प्रथम हुने मध्य कमाण्ड हेडक्वार्टरलाई पुरस्कार प्रदान गर्नुभएको थियो यसै गरी देशभर तथा विदेशमा तैनात नेपाली सेनाका विभिन्न कमान्ड तथा अन्तर्गतका युनिट र सैनिक सहचारीहरूले सेना दिवसको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाएका छन् प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा र रक्षा सचिव श्री किरणराज शर्माले यही फागुन चौबिस गते निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको विभिन्न स्थानहरूको स्थलगत निरीक्षण भ्रमण गर्नुभएको थियो निरीक्षण भ्रमणको दौरान उहाँहरूले मखुवेसी सिस्नेरी महादेवटार लेन्डाडा र बुदिने बेस क्याम्प र सडक खण्डहरूको कार्य प्रगतिबारे स्थलगत जानकारी लिनुभएको थियो उहाँहरूले परामर्शदाता तथा परियोजनाका पदाधिकारीहरू कन्ट्राक्टर आयोजना प्रमुख तथा अन्तर्राष्ट्रिय परामर्शदाता स्थान विशेषमा तैनात प्राविधिक तथा कार्य सम्पादन गर्ने सम्बद्ध सबैलाई निर्देशन दिनुभएको थियो भ्रमण दलमा रथव्रीन तथा अधिकृत लगायत द्रुतमार्ग आयोजनाका अन्य पदाधिकारीहरूको सहभागिता रहेको थियो प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग यही फागुन पच्चिस गते नेपालस्थित मित्रराष्ट्र बङ्गलादेशका महामहिम राजदूत मिस्टर सलाहुद्न नोमैन चौधरीले जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको थियो उक्त भेटवार्तामा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो यसैगरी प्रधान सेनापति महारथी श्री शर्मासँग काठमाडौँ स्थित इन्टरनेसनल कमिटी अफ दि रेड क्रसका हेड अफ मिशन मिस्टर सन्देश श्रेष्ठले यही फागुन तेइस गते जङ्गी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको थियो उक्त भेटघाटमा नेपाली सेना र इन्टरनेसनल कमिटी अफ दि रेड क्रस बीच शान्ति मिसन लगायत क्षेत्रीय स्तरमा भए गरेका सहकार्य तथा आपसी समन्वयको विषयमा छलफल भएको थियो सोभिएटघाटमा इन्टरनेसनल कमिटी अफ दि रेड क्रसका सूचना अधिकारी मिस्टर अजय यादवको समेत उपस्थिति रहेको थियो सेना दिवस दुई हजार अठहत्तरको अवसरमा आमन्त्रित आवासीय तथा गैरावासीय सैनिक सहचारीहरूको भ्रमण दलले यही फागुन अठार गते भद्रकाली स्थित जङ्गी अड्डाको भ्रमण गरेको थियो उक्त भ्रमण दललाई नेपाली सेना सम्बन्धी विभिन्न विषयहरूमा जानकारी गराइएको थियो एक्काइस देशका गैरावासीय सैनिक सहचारी सहभागी भ्रमण दलसँग प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले भेट गर्नुभएको थियो नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार यही फागुन छब्बिस गते उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायकरथी प्रेमधोज अधिकारीलाई प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले फागुन उन्तिस गते जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच उपरथी दर्जाको दर्जाइनी चिन्ह प्रदान गर्नुभएको थियो उहाँ राष्ट्रिय निकुञ्ज तथा पर्यावरण संरक्षण महानिर्देशनालयमा नियुक्त हुनुभएको छ कार्यक्रममा तथा अधिकृतहरूको उपस्थिति रहेको थियो मित्र राष्ट्र पाकिस्तानमा सञ्चालन भएको फिफ्थ इन्टरनेसनल पाकिस्तान आर्मी टिम स्पिरिट कम्पिटिसन दुई हजार बाइसमा स्वर्ण पदक प्राप्त गर्न सफल नेपाली सेनाको टोलीलाई फागुन उन्तिस गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति प्रशंसा निशान तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो फागुन तेइस गतेदेखि पच्चिस गतेसम्म नौ सय वर्ग किलोमिटर मरूभूमि तथा जङ्गल इलाकामा सोह्र राष्ट्रका सैनिकहरू सहभागी भएको उक्त प्रतियोगितामा नेपाली सेनाको टोलीले उच्च स्तरको शारीरिक सहिचूढता सैनिक कला र निर्णायक क्षमता प्रदर्शन गरेका थिए भद्रकाली स्थित सैनिक श्रीमती सङ्घले यही फागुन पच्चिस गते एक सय बाह्रौँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यतामा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको थियो कार्यक्रमको प्रमुख वक्ता अभिनेत्री मनिषा कोइरालाले क्यान्सरबारे आफ्नो अनुभव र महिला रोग विशेषज्ञहरूले ओभोरियन क्यान्सर तथा अन्य क्यान्सर रोगबारे प्रस्तुतिकरण गर्नुभएको थियो कार्यक्रममा सङ्घकी अध्यक्ष श्रीमती सुनिता शर्मा रथिवृन्द महिला सैनिक सकल दर्जा सैनिकका परिवारहरू लगायत सङ्घका अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा रक्षा मन्त्रालय र नेपाली सेनाले संयुक्त रूपमा सञ्चालन गरेको सिसमसाथ उच्च स्तरीय राष्ट्रिय सुरक्षा तालिमको यही फागुन बाइस गते रक्षा सचिव श्री किरणराज शर्माले शुभारम्भ गर्नुभएको छ चैत्र एघार गतेसम्म सञ्चालन हुने उक्त तालिममा नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल राष्ट्रिय अनुसन्धान विभाग विभिन्न मन्त्रालय एवं नेपाल रेडक्रसका अधिकारीहरू र सञ्चारकर्मीहरू गरी जम्मा सत्ताइसजनाको सहभागिता रहेको छ समारोहमा नेपाल सरकारका विभिन्न मन्त्रालय तथा सुरक्षा निकायका विशिष्ट व्यक्तिहरू प्रतिवृन्द तथा अधिकृत विषयविज्ञहरू एवं सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो इटहरी स्थित नम्बर दुई बाहिनी अड्डामा यही फागुन पच्चिस गतेदेखि तिस गतेसम्म सञ्चालन हुने रक्षा सम्वाददाता अभिमुखीकरण कार्यक्रमको फागुन पच्चिस गते नम्बर दुई सहायक रति प्रकाश देवजाले शुभारम्भ गर्नुभएको छ नेपाली सेना र सञ्चार जगतबीचको आपसी समझदारीलाई अभिवृद्धि गर्दै आपसी पेसागत सम्बन्धलाई सकारात्मक एवं प्रभावकारी रूपमा अगाडि बढाउने उद्देश्यका साथ सञ्चालित उक्त तालिममा विभिन्न सञ्चार माध्यमका चौबिसजना रक्षा संवाददाताहरूको सहभागिता रहेको छ सेना दिवसकै अवसरमा कास्की जिल्लास्थित मध्यकमान्डका कमाण्ड सेनापति उपरति श्री बाबुराम श्रेष्ठले यही फागुन सत्र गते मधगौडा सीतापाइलास्थित पोखरा वृद्ध आश्रम छोरेपाटनस्थित मानव सेवा आश्रम र बुलौदी स्थित कोपिला नेपाल संस्थानका महिला तथा अनाथ बालबालिका गरी दुई सय तिहत्तर जनालाई सहयोग स्वरूप खाद्यान्न सामग्रीहरू वितरण गर्नुभएको थियो भक्तपुर जिल्ला स्थित इन्द्रवक्स कणले सूर्यविनायक नगरपालिका वडा नम्बर आठ केदारनाथको शिर डोरेश्वर महादेव मन्दिर परिसरमा यही फागुन सत्र गते स्वास्थ्य शिविर सञ्चालन गरेको थियो उक्त शिविरबाट करिब 300 सय जना सर्वसाधारणहरू लाभान्वित भएका थिए काभ्रे पलाचोक जिल्लामा तैनाथ कालीजाङ गणले यही फागुन बाइस गते धुलीखेल नगरपालिका स्थित खेल, नगर खेल मैदानमा विपद जोखिम न्यूनीकरण पूर्व तयारी अन्तर्गत विपद व्यवस्थापन सिम्युलेसन एक्सर्साइज सञ्चालन गरेको थियो उक्त अभ्यासमा जिल्लास्थित नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल नेपाल रेडक्रस सोसाइटी र एनसिसी अल्मुनाई एसोसिएसनका पदाधिकारीहरूलाई सहभागी गराई संयुक्त रूपमा आगलगे नियन्त्रण तथा घाइते उद्धार सम्बन्धी डेमोन्स्ट्रेसन प्रदर्शन गरिएको थियो यही फागुन बाइस गते बागलुङ जिल्ला ढोरपाटन नगरपालिका वडा नम्बर नौ नौथरी स्थित स्थानीयवासीको घरमा भएको आग लागि उक्त जिल्लामा तैनात शत्रुमर्दन गुल्मको फायर फाइटिङ टोलीले नियन्त्रणमा लिएको थियो यसै गरी यही फागुन सत्ताइस गते ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वर्ड नम्बर चार काप्ची बजारस्थित स्थानीयवासी शिव महादेनको घरमा भएको आग लागि उक्त जिल्लामा तैनाथ भीमकाली गुल्मको फायर फाइटिङ टोलीले स्थानीय बासिन्दा र अन्य सुरक्षा निकायको सहकार्यमा नियन्त्रणमा लिएको थियो महाशिवरात्री तथा सेना दिवस दुई हजार अठहत्तरको अवसरमा सिन्धुपाल्चोक जिल्लास्थित गोरखबक्स गणको आयोजना तथा विभिन्न सरकारी निकाय सङ्घ संस्था तथा स्थानीय समुदायसँगको सहकार्यमा यही फागुन एक्काइस गते सञ्चालन भएको दोस्रो लिस्टीकोट दुगुनागढी माउन्टेन ट्रेल रेसमा त्रिभुवन आर्मी क्लबका देवराज महतरा प्रथम श्रीकाश राई द्वितीय र सोलुखुम्बु जिल्लाका सुमन कुलुङ तृतीय भएका छन् ललितपुर जिल्ला गोदावरी नगरपालिका स्थित नेपाल क्युकुसिन सेसिन कायकान कराते सङ्घको आयोजनामा यही फागुन बिस र एक्काइस गते सञ्चालन भएको छैटौँ पुरुष तथा महिला तौल समूह फुल कन्ट्याक्ट कराते प्रतियोगिता दुई हजार अठहत्तरमा त्रिभुवन आर्मी क्लबका पुरुष तथा महिला कराते खेलाडीहरूले तीन छोड्न एक रजत र तीन कास्यसहित सातवटा पदक प्राप्त गरी टिम च्याम्पियन भएका छन् काठमाडौँ त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा नेपाल फेन्सिङ सङ्घको आयोजनामा यही फागुन एक्काइस गतेदेखि चौबिस गतेसम्म सञ्चालन भएको गणेशमान सिंह राष्ट्रिय फेन्सिङ प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका फेन्सिङ खेलाडीहरूले छ स्वर्ण दुई रजत र सात कास्यसहित कुल पन्ध्रवटा पदक प्राप्त गरी टिम च्याम्पियन भएका छन् नेपाल राफ्टिङ एन्ड क्यानोइङ सङ्घको आयोजनामा यही फागुन बाइस गतेदेखि पच्चिस गतेसम्म सञ्चालन भएको सिक्स नेसनल राफ्टिङ च्याम्पियनसिप तथा टेन्थ नेसनल कयक्स लालम्प च्याम्पियनसिपमा त्रिभुवन आर्मी क्लबको राफ्टिङ टिम एले प्रथम स्थान हासिल गरेको थियो दर्शकवृन्द सैनिक गतिविधि यहीँ समाप्त हुन्छ नमस्कार